Namaskar, mero naam Jordan Lepcha, ma Lingdong, Upar Jonggu, North Sikkim, mero basne thaun thekana. Anta ma chai ke kaam garchu bhane chai alikati ma chai jati pani yo choya bhayo bamboo craft ma kaam garchu. Abo ma chai sano dekhi alikati interested yo bamboo craft ma ma chai kahile din chai abo maile yo kaam start garyo bhanda chai hunu chai abo ma chai alik dukhako kurama bhanna pardakheri chai ma alikati padhai lekhai chai mero alikati chaina gardakheri ma chai alikati hatko kala ma chai alikati ma chai अब अलिकति आफै अघि सरेर सरेर गरिरहेको छु अब पहिला म चाहिँ को कहिले दिन मैले यो काम गर्न सुरुवात गरियो भन्दाखेरि चाहिँ म 91 मा चाहिँ मेरो माथि लिङदोङ नर्सिकिममा चाहिँ एउटा जुन अब ह्यान्डलुम ह्यान्डिक्राफ्टको एउटा सेन्टर खोल्यो सेन्टर खोल्दाखेरि चाहिँ अब 87 मा हामी ट्रेनिङ गरियो 91 मा मैले ट्रेनिङ सक्यो ट्रेनिङ सके त्यसमा चाहिँ मैले के काम गर्दै थियो भन्दा चाहिँ त्यो त्यहाँ चाहिँ म चाहिँ डिपार्टमेन्टको थ्रुबाट चाहिँ मैले त्यो चाहिँ वुड कार्भिङमा गर्दै थिएँ वुड कार्भिङ यो थाङ्का पेन्टिङ त्यसमा गर्दै थिएँ अब त्यो पनि गर्दा गर्दै त्यो त्यो ट्रेनिङ सकेर पनि मैले त्यसै बसेन त्यो डिपार्टमेन्टले अब ट्रेनिङ गरायो त्यतिकै म लापरवाही भएर बसेन ट्रेनिङ सकेर अन्त घरमा बस्यो त्यो जति डिमान्ड आउँछ त्यो वुड कार्भिङ काम गर्दै थियो अनि गर्दा गर्दै त्यो गर्दा गर्दै त्यतिकै म अलिकति घर चलाउँदै थिएँ त्यो अब त्यो गर्दै गर्दै पछि फेरि ह्यान्डलुम ह्यान्डक्राफ्टबाट फेरि यो फेरि बेम्बो क्राफ्टको ट्रेनिङ एउटा त्यस्तै अब छ महिनाको ट्रेनिङ खोलिदिनु भयो अन्त त्यहाँबाट चाहिँ त्यो कुन टाइममा भन्दाखेरि चाहिँ 97मा त्यहाँ ट्रेनिङ खोल्दा मैले त्यहाँ बेम्बो क्राफ्टमा ट्रेनिङ गरेँ अब गर्दाखेरि चाहिँ मैले अलिकति सबै काम गर्दै गर्दै गयो अब बस्तीको कामदेखि लिएर सबै म चाहिँ अब काम चाहिँ सबै गरिसक्यो अन्त त्यो जस्तै रोज काम गर्नु त्यो लेबरतिर काम गर्नु सबै मैले गरेँ अन्त पछाडि चाहिँ त्यो अब बेमोग्राफ काम खोल्दाखेरि चाहिँ मैले त्यो गर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ त्यहाँदेखि यता चाहिँ मैले अरू काम केही गरेन अन्त अथवा मैले अब घरमा बसेर कति अब गाईबस्तु पनि पालेँ मैले घिउ छुर्पी बेचेँ त्यसरी अब नानीहरूको लुगाफाटा किन्नु यस्तो यस्तोहरू त्योहरू गर्दै बस्यो गर्दा गर्दै अब बेम्बो क्राफ्टमा जति सबै काम त गरेँ मैले गर्दैछु गर्नु चाहिँ अरू पनि काम गर्दैछु तर यो साइडमा चाहिँ मैले बेम्बो क्राफ्टको काम चाहिँ एकदमै नछोडिकन गर्दै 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 बस्यो त्यहाँदेखि फेरि उता यता म अलिकति प्र्याक्टिकली अब अलिकति जान्ने भयो अलिकति यो गर्दाखेरि चाहिँ अन्त उता फेरि डिपार्टमेन्टले फेरि कहाँ कन्ट्याक्ट बेसिसमा फेरि ट्रेनिङहरू खोल्छ त्यसमा चाहिँ अब मलाई बोलाउनुहुन्छ अब अलिकति अब स्ट्रक्चर कोर्समा तिमीलाई अब सिकाइदिनु यस्तो यस्तो बोलाउँदाखेरि चाहिँ अब म त्यसमा पनि त्यतिकै आजसम्म म डिपार्टमेन्टसँग नै टाइपमै काम गर्दैछु अहिलेसम्म अब मैले जति पनि सामान बनाएकोमा चाहिँ अब अलिकति बिक्री त अब अलिअलि अब चाइना भन्नुमा अब बिक्री हुँदैछ हुनु चाहिँ अब जति मैले प्रडक्ट बनाएकोमा चाहिँ एकदम एक नम्बरमै जान्दछु मेरो चाहिँ जति पनि कतिवटा चाहिँ अब मैले यो अब हुनु त म भन्नु त उयो त थिएन र पनि अब कतिवटा सामानमा कति प्रायःले बनाएकोमा रहेछ अलिकति ब्याग पनि हुँदो रहेछ त्यसको अब त्यो सामान ब्याग भएको उसमा रहेछ फेरि मेरोमा डिमान्ड आउँछ अब तपाईँले नै राम्रो बनाउँछ भनेर चाहिँ अब मेरोमै डिमान्ड आउँछ अहिले हजारौँ डिमान्ड छ त्यो अलिकति मलाई प्रब्लम के छ भन्दा चाहिँ अलिकति अब अलिकति अब ट्रेनिङ कति मैले ट्रेनिङ गराएर पठाएको र उनीहरूलाई अलिकति घरमा गएर काम गरेन होला अब त्यस कारणले गर्दा उनीहरूले बोलाउनु बोलाएर काम गराउनु खोज्दाखेरि अलिकति मेरोमा पैसा नहुँदाखेरि अब त्यसमा अलिकति प्रब्लम त्यहाँदेखि चाहिँ अब जति मैले ट्रेनिङ जुन चाहिँ हाम्रो यो ट्रेडिसनल टोपीको लागि चाहिँ मैले स्टुडेन्टहरू थुप्रै बनाएको छ थुप्रो बनाएको छ अन्त उता वेस्टमा अब मैले नाम बन्नु पर्दाखेरि उता पेलिङ त मुनि त्यो सिङडङ भन्ने जग्गामा एकजना भाइ छ उहाँको नाम छ प्यामसिङ लेप्चा उहाँलाई त्यो टोपी बुन्नु सक्छ उहाँले एकदमै उहाँको लाइफ एउटा राम्रै बनाइदिएको छ मैले अन्त त्यहाँदेखि यता पनि उयसमै पर्छ यता देन्ताम साइमा त्यो बङ्तेन भन्ने जग्गामा त्यहाँनिर पासाङ लेप्चा उहाँलाई पनि राम्रो एकदमै उहाँको पनि लाइफ बनाइदिएको छ मजाले नै सिकाएर उहाँले अब सायद अब मोदी उता अब उनीहरूले ट्रेनिङ पनि गराउन सक्छ उनीहरूले अब त्यस्तो छ उता त्यहाँनिर उता अझै पनि भन्नु पर्दाखेरि अब यहाँ ह्यान्डलुम ह्यान्डिक्राफ्ट टेक्निकलमा पनि मलाई अब कन्ट्याक्ट बेसिसमा मलाई त्यसरी ट्रेनिङमा बोलाएर ट्रेनिङ गराइदिनु भनेर त्यहाँ पनि त्यहाँबाट पनि मैले स्टुडेन्ट निकालेको छु त्यहाँबाट अब मैले त्यो स्टुडेन्टको नाम भन्नु पर्दाखेरि यहाँ लिङदोङमा बस्छ एकजना त्यो टासिग्याम्पो लेप्चा उहाँ छ त्यहाँदेखि फेरि उतै नर्थमा गएर चाहिँ
हिगा थाङबा छ फुर्देन लेप्चा उहाँ पनि छ त्यहाँ नि उपर जंगु फेरि लिङ्जामा गरे जम्याङ लेप्चा थुप्रो जना छ नर्मल त थुप्रै छ एकदमै पक्का गर्नेहरु चाहिँ त्यति जना छ त्यसरी जुन चाहिँ अब हाम्रो यो डीएचएस डिपार्टमेन्ट इन्डस्ट्रीले पनि मलाई यसरी अब अवार्डहरू दिएको थियो ल अब नेसनल अवार्ड अफ द थर्ड पनि मलाई हामीले मलाई सेलेक्सन गरिदिनु भएको थियो उहाँ अब यता स्टेटबाट पनि ह्यान्डलुम ह्यान्डिक्राफ्ट इन्डस्ट्रिजबाट पनि मलाई यता स्टेटबाट पनि मलाई दियो अवार्ड अनि त्यहाँनिर जस अब मैले जति पनि काम गर्दै गरेको छ त्यो सबै डिपार्टमेन्टले अब इन्भाइट छ मलाई अब अलिकति त्यसरी गराएको छ त्यसरी अवार्डहरू पनि दिएको छ धेरै अब मैले जुन चाहिँ मायालाई लेप्चा आइडलबाट पनि मलाई अवार्ड दिनुभयो अनि त्यसरी मलाई अब कति प्रायले मलाई अब एकदम इन्भाइट नै छ त्यस कारणले गर्दा सबै अब यो अलिकति डिपार्टमेन्ट या गभर्मेन्ट थ्रुबाट सबैसँग मलाई अलिकति प्रभावमै छु त्यस कारणले गर्दा चाहिँ अब अलिकति मलाई खुसी नै छु अबदेखि जान अलिकति उता मलाई अलिकति राम्रो अझै हुन्छ कि हुनसक्छ कि भन्ने आशा छ जस अब हामीले जति पनि अब ह्यान्डिक्राफ्टमा काम गर्छु भन्दाखेरि चाहिँ हामीले चाहिँ थुप्रो काम छ गर्नु चाहिँ अब सबै यो अब मेन अब टोपी मात्रै नभएर सबै अब अरू अब क्राफ्टहरू छ यो मगहरू बनाउनु जस्तै अब सबै अब ट्रेडिसनलमा चाहिन्छ अब मान्द्रे भयो यो ना डालो भयो सबै अब बनाउन सकिन्छ हामीले अब त्यो कतिवटा कुरामा चाहिँ अब जस्तै अब यो ल्याम्प सेटहरू भयो जस्तै यस्तो चिजहरू भयो अब सबै ल्याम्पमा यस्तो सजाउने यस्तोहरू भयो सबै बनाउन सकिन्छ हामीले अब यो तपाईँलाई अब यस्तोमा अलिकति फाइदा उठाउनु अब हामीले अब गर्नुपर्छ भन्ने मलाई पनि त्यो महसुस लाग्छ अलिकति जति पनि अब हामीले यो कामहरू गर्नुपर्छ भन्ने मेरो इच्छा त्यो त्यसमा लाग्छ अन्त गर्दाखेरि चाहिँ हामीले अब यो कुरा चाहिँ मेन हामीले चाहिँ बस्ती खेती गर्नु त गर्नुपर्छ हामीले यो अब अलि मेन कुरामा चाहिँ मलाई लाग्छ यो अलिकति यो ह्यान्डिक्राफ्टमा चाहिँ अलिकति मेन गर्नुपर्छ भन्ने अब अलिकति उठाउनुपर्छ यसमा अलिकति अघि सर्नुपर्छ हामी अलिकति के भन्छ अब त्यो काम गर्नुको लागिले चाहिँ मेन कुरो चाहिँ अब हामीले लाग्छ कि अब अलिकति सरकारबाट पनि यसो अलिकति हामीले अलिकति सहयोग सपोर्ट गरिदिनु भयो भने चाहिँ अलिकति अब जति पनि हामीले अनइम्प्लोइज हरूलाई पनि अलिकति अब नोकरी मात्रै नभएर यस्तोमा अलिकति सरकारले पनि अब हेर विचार यसरी सपोर्ट गरिदिनु भयो भने चाहिँ अलिकति हामीले गरिखाने बाटो अब त्यता पनि हुनसक्छ कि भन्ने आशा छ अब त्यो अब के हुन्छ अब हामीले चाहिँ मेन कुरो अब ह्यान्डिक्राफ्टमा गयो भने अब होटेलतिर गयो भने जति पनि अब त्यो चेयर अब फर्निचरदेखि लिएर हामीले त्यो अब टेबलमा हुन्छ कतिवटा के अब नुन अचार के अब नेपकिन स्ट्यान्डहरू भयो त्यो सबै हामीले बनाउन सकिन्छ अब त्यसमा अलिकति सपोर्टिङ चाहिँ अब के छ भने चाहिँ हामीले त्यो सरकारबाट अलिकति सहयोग गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ हामीले त्यो त्यति अब मेरो भनाइ त्यस्तो छ होला अब मेरो एक्सपिरियन्सले गर्दाखेरि चाहिँ अब मेरो भनाइ चाहिँ अब सबै अब यसलाई म मेसेज यो दिन चाहन्छु कि हामी सबै अब त्यसै अब हामीले हाँसी खेली त्यसै नबसौँ कति प्राय मैले अलिकति म यो पनि भन्न चाहन्छु कि हुन त अहिले इन्टरनेट जमाना हो हुनु त गर्नुपर्छ हेर्नुपर्छ तर अलिकति म चाहिँ अलिकति गाउँ बस्तीतिर कति प्राय मैले अलिकति हेर विचार गर्दाखेरि चाहिँ यस्तो काममा ध्यान नदिएर चाहिँ कति प्राय चाहिँ यो एउटा गेम खेल्ने एउटा त्यसमा एकदमै टाइम वेस्ट गराउँदो रहेछ अलिकति म त्यसमा एकदमै मलाई त्यो हुनु चाहिँ म त अब त्यस्तो खालको दिमाग खेल्नु छैन म त अलिकति पढाइ लेखाइ छैन अब लेख्नु पऱ्यो भने अहिले म त छैन अब कति प्रायले मलाई अलिकति यसो ल तँलाई तिम्रो गीत्रो छिनाउँछु भनेर लेखिदियो म पढ्नु जान्दिनँ तर म अलिकति मेरो दिमाग र मेरो यात्रामा चाहिँ अलिकति त्यो चाहिँ मलाई अलिक ठिक लागेन यो चाहिँ अलिकति मलाई चाहिँ अब म त भन्नु अलिकति आएन र पनि अब त्यो यसमा चाहिँ अलिकति मलाई अलिकति इच्छा लागेन र अब हामी चाहिँ त्यो प्रकारले नबुलिएर चाहिँ अलिकति हामी कहाँ के काम गरेर हुन्छ कि अब मान्छेको बिचमा कस्तो के गरेर हामीले अघि निस्किनु सक्छ कि भने त्यो खालको ध्यान दिउँ भन्ने अब मेरो मेसेज चाहिँ यो छ अब अलिकति हुनु त इन्टरनेट जमाना हो यो अब अनलाइन जमाना हो खेल्नुपर्छ कति प्रायले पढ्नुपर्छ अहिले अनलाइन जमाना सबैले अब गर्दैछ तर त्यो पढ्नु चाहिँ छोडेर चाहिँ खालि अब अलिकति प्राय कति प्राय हाम्रो नानीहरू कति प्राय अन युथहरूले चाहिँ अब मेरो नजरमा देख्दाखेरि चाहिँ अब धेरै अब मैले देखेको कुरा मैले गरे सेयर गरेको यो मैले अब त्यो चाहिँ नगरिदियोस् अलिक मेन कुरो योमा चाहिँ अलिकति हामी चाहिँ ब्याकअपमा राखौँ त्यो चाहिँ अलिकति हामी चाहिँ बरु अलिकति अघि सरेर
मान्छेको बीचमा के काम गरेर चाहिँ हामी अघि सर्न जान्छौँ, कति गरेर कला जाने छ भने कलामा जाउँ, कार्य कतिवटा के अब बस्ती खेती किसान गर्नुपर्छ कि के गरेर हुन्छ, हामी त्यो प्रकारले जाउँ भन्ने मेरो मेसेज यो दिन चाहन्छु सबैजनालाई।